रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुत उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्च महाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। त्यही तेज तत्त्वको वर्णन गर्ने सन्दर्भमा सूर्य सम्बन्धी छोटो जानकारी म गराउनेछु। तपाईँको जन्मकुण्डलीमा सूर्य मेष राशिमा बसेको छ भने तपाईँको जन्मकुण्डलीमा सूर्य सिंह राशिमा बसेको छ भने अत्यन्त बलवान हुन्छ। तपाईँको जन्मकुण्डलीमा सूर्य वृष राशिमा बसेको छ, तपाईँको जन्मकुण्डलीमा सूर्य तुला राशिमा बसेको छ, तपाईँको जन्मकुण्डलीमा सूर्य मकर राशिमा बसेको छ र कुम्भ राशिमा बसेको छ भने सूर्यलाई कमजोर मानिन्छ। त्यसै कारणले गर्दा जन्मकुण्डलीमा तपाईँको तेस्रो स्थानमा, छैठौँ स्थानमा, दशम स्थानमा र एघारौँ स्थानमा सूर्य बसेको छ भने तपाईँको भाग्यमा सूर्यले राम्रो फल दिने हुन्छ। सूर्य सम्बन्धी यो छोटो जानकारी पछि अब तपाईँहरूकै राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि, तपाईँको यो साता सुरु र अन्त्यमा सन्तानबाट सुख प्राप्ति हुने, मान सम्मानमा बढ्ने, पारिवारिक रूपमा सन्तोष मिल्ने योग परे पनि साताको मध्यतिर भने शत्रुमा वृद्धि होला। वृष राशि, साताको सुरु र अन्त्यमा तपाईँको पारिवारिक झमेला बढ्ने, खर्चमा वृद्धि हुने, शत्रुबाट डर त्रास बढ्ने योग परे पनि मध्यतिर धन र विद्यामा उन्नति हुने योग रहेको देखिन्छ। मिथुन राशि, साताको मध्यतिर भूमि कार्यबाट असन्तोष बढ्ने योग परे पनि साताको सुरु र अन्त्यमा भने दाजुभाइबाट लाभ हुने, बौद्धिक कार्यमा उन्नति हुने योग परेको देखिन्छ। कर्कट राशि, साताको सुरुदेखि मध्यसम्म धन लाभ हुने, व्यावसायिक रूपमा उन्नति गरिने योग परे पनि तपाईँको साताको अन्त्यतिर भने पारिवारिक रूपमा झमेला बढ्ने देखिन्छ। सिंह राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार हुने, मान सम्मानमा वृद्धि हुने, आर्थिक कार्यमा सफलता मिल्ने र दाजुभाइबाट मित्रता बढ्ने योग रहेको देखिन्छ। कन्या राशि, तपाईँको साताको सुरुमा मानसिक रूपमा तनाव बढ्ने, रोगले कष्ट दिने योग परे पनि मध्यदेखि अन्त्यसम्म राज्य लाभ हुने, व्यापारिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तान लाभ हुने, मनमा प्रसन्नता बढ्ने, व्यापारिक रूपमा पनि सफलता मिल्ने योग परे पनि मध्यतिर भने मानसिक रूपमा तनाव बढ्ने देखिन्छ। वृश्चिक राशि, साताको सुरुदेखि मध्यसम्म राज्य लाभ हुने, भाग्यमा उन्नति हुने, व्यवसायमा सफलता मिल्ने योग रहे पनि अन्त्यतिर भने मानभङ्ग हुने योग रहेको देखिन्छ। धनु राशि, तपाईँको यो साता उत्तम रहेको छ। सामाजिक कार्यमा शरीक भई सहयोग गरिने, जागिरमा सन्तोष मिल्ने, व्यवसायमा उन्नति प्रगति गरिने योग रहेको देखिन्छ। मकर राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने, रोगले कष्ट दिने, परिवारमा असन्तोष बढाउने, शत्रु बढ्ने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म भने राज्य लाभ हुने, बौद्धिक कार्यमा सफलता मिल्ने र व्यापारिक रूपमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रसँग भेट हुने,
मनमा प्रसन्नता बढ्ने, धार्मिक कार्यमा सफलता मिल्ने योग परे पनि साताको मध्यतिर तपाईँको खर्च बढ्ने, शत्रु बढ्ने र कार्यमा बाधा पुग्ने योग रहेको देखिन्छ। र मीन राशि, साताको सुरु र अन्त्यमा तपाईँको शत्रुबाट झमेला हुने, कार्यमा बाधा हुने, मानसिक रूपमा असन्तोष बढ्ने योग परे पनि साताको मध्यतिर दाम्पत्य जीवनबाट सन्तोष मिल्ने र पारिवारिक रूपमा पनि प्रसन्नता मिल्ने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो योग रहे तापनि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, तपाईँलाई सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुने बाचासहित तपाईँहरूको यो हप्ता म बिदा चाहन्छु। नमस्ते।